नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको प्रदेश 1 सभापतिमा देउवा सिटौला गठबन्धनका उद्धव थापा विजयी। बागमती प्रदेशमा संस्थापन पक्षका इन्द्र बानिया निर्वाचित। कोरोनाका कारण पढाइ बीचमै छाडेर चीनबाट आएका विद्यार्थीहरूको बिचल्ली। चीन फर्किने वातावरण नभए आन्दोलन गर्ने चेतावनी। काठमाडौँको फुटपाथमा गरिने व्यवसाय अव्यवस्थित हुँदा जताततै दुर्गन्ध। पैदल यात्रीलाई सकस। काठमाडौँ महानगर मुखदर्शक। युरोपेली देशहरूले आप्रवासीहरूसँग गर्ने व्यवहारलाई लिएर धार्मिक नेता पोप फ्रान्सिस्को आपत्ति। संकीर्ण स्वार्थ र राष्ट्रवादले विनाश निम्त्याउने चेतावनी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको प्रदेश 1 सभापतिमा संस्थापन पक्ष देउवा सिटौला गठबन्धनका उद्धव थापा विजयी भएका छन्। 14औं महाधिवेशन अन्तर्गत आज बिहान 3:30 बजे निर्वाचन समितिले घोषणा गरेको मत परिणाम अनुसार थापाले 844 पाएर निर्वाचित भएका हुन्। उनी कृष्णप्रसाद सिटौला निकट हुन्। उनका प्रतिद्वन्दी पौडेल कोइराला समूहका गुरुराज घिमिरेले 842 मत प्राप्त गरे। सभापतिमा सुरुवातदेखि नै घिमिरेले अग्रता लिएकामा अन्तिम समयमा थापा 2 मतले जित हासिल गर्न सफल भएका हुन्। उनले घिमिरेलाई 2 मतले पछि पारेका हुन्। कार्यसमिति पदाधिकारीमा पनि संस्थापन समूहकै वर्चस्व छ। महामन्त्रीमा संस्थापन पक्षका भूपेन्द्र राईले 824 मत ल्याई विजयी भएका छन्। यस्तै नेपाली कांग्रेस बागमती प्रदेशको सभापतिमा इन्द्रबहादुर बानिया विजयी भएका छन्। दोस्रो चरणको मतदानमा उनले विजयी हुन आवश्यक 50% भन्दा धेरै मत प्राप्त गरेका छन्। देउवा पक्षीय बानियाले पौडेल पक्षीय उम्मेद्वार जगदीश्वर नरसिंह केसीलाई पराजित गर्दै प्रदेश सभापतिमा बाजी मारेका हुन्। अन्तिम मत परिणाम अनुसार बानियाले 1085 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी केसीले 927 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सम्पन्न एकता महाधिवेशनमा नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यले शपथ लिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतले अध्यक्षसहित नवनिर्वाचित पदाधिकारीलाई शपथ गराउँदै प्रमाणपत्र प्रदान गरेका छन्। महाधिवेशनबाट उपाध्यक्षमा बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, रोशन कार्की तथा महामन्त्री त्रयमा धवल शमशेर राणा, भुवन पाठक र कुन्ती कुमारी शाही सहित 149 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। शपथ कार्यक्रममा नवनिर्वाचित अध्यक्ष लिङदेनले आफूले सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाए। आफू पटक पटक मृत्युको मुखबाट बाँचेर आएको भन्दै अबको जीवन राष्ट्र र पार्टीप्रति जिम्मेवार भएर समर्पित गर्ने उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै गुट नरहेको भन्दै सबै राप्रपाको मान्छे रहेको उनको बुझाइ छ। लिङदेनले राप्रपालाई आगामी दिनमा सत्ता साझेदार पार्टीको रूपमा मात्रै नभई देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्ने दाबी पनि गरे। एउटा प्रयत्न गर्नुपर्छ। हामीले प्रयत्न गर्यौं भने एउटा सन्देश देशवासीहरूमै जान्छ। राप्रपाको कार्यकर्तामा मात्रै होइन, अब यही राप्रपाको कार्यकर्ता मात्रै मिलेर पुग्दैन। यतिले मात्रै त हामी त 1 सिटको लागि मात्रै भयौं। धेरै सिटको हुनको लागि त कांग्रेस एमालेमा अथवा राप्रपादेखि बाहिर रहेका मानिसहरूमा हाम्रो सन्देश पुग्नु पर्यो, उनीहरूलाई जोड्नु पर्यो। त्यो जोड्नको लागि त अब हामीले केही प्रयत्न गर्नु पर्यो भनेर मैले प्रयत्न गर्ने क्रममा आज यहाँसम्म आइपुगेको छु। हाम्रै जीवनकालमा र खास गरी म मेरा त्रय निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईहरुको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौँ। कार्यक्रममा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले निर्वाचन परिणाम सबैले स्वीकार गर्नुपर्ने बताए। उनले पार्टीलाई एकताबद्ध बनाएर ठूलो शक्ति बनाउनु पर्ने धारणा राखे। सर्वसम्मत गरौँ। अगर हुन सकेन, हुन पनि सकेन भने परिणाम स्वीकार्नुपर्छ भनेर भने म त्यो परिणाम स्वीकार्छु।
सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्छु। त्यस्तै पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहानीले पार्टीभित्रको कमजोरीलाई हटाउँदै क्षमतावान व्यक्तिलाई अघि बढाउनु पर्ने र पार्टीलाई बलियो बनाउनु पर्ने उल्लेख गरे। कमजोरीलाई न्यूनीकरण गर्ने, कमजोरीलाई कम गराएर लैजाने, कमजोरी हटाउनु खोज्ने र जो मान्छेमा जो शक्ति छ, जसको क्षमता छ, त्यो क्षमताको उपयोग गरेर उसलाई अगाडि बढाउने, यो काम हामीले गर्नुपर्छ। यो काम गर्यो भने पार्टीमा भएको जे जनशक्ति छ, पार्टीमा भएको जे हाम्रो चाहिँ पार्टीका कार्यकर्ताहरूको शक्ति छ, त्यसको उपयोग हुन्छ। मेरो केही क्षमता होला, मलाई त्यो क्षमताको उपयोग गर्ने। चुनावी नतिजाबाट असन्तुष्ट पूर्व अध्यक्ष कमल थापा भने शपथ कार्यक्रममा सहभागी भएनन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनबाट सुरु भएको कोरोना महामारीको त्रासले पढाइ रोकिएका बेला त्यहाँबाट नेपाल फर्किएका मेडिकल शिक्षाका सयौं विद्यार्थी अहिले घरकुना घाटका बनेका छन्। नेपालमा लकडाउन भएपछि बाँकी अध्ययनका लागि चीन फर्किन नपाउँदा उनीहरू विचलित हुन पुगेका छन्। एक रिपोर्ट। चीनमा कोरोना महामारी सुरु भएपछि सरकारले त्यहाँ रहेका नेपाली विद्यार्थी अन्य व्यक्तिको उद्धार गरेको थियो। आँट गरेर नेपाल नफर्किएका कतिपय विद्यार्थीलाई अहिले पढाइमा समस्या छैन, तर चिकित्सा शास्त्रको अन्तिम वर्षको पढाइ सकिन लागेका कतिपय विद्यार्थी समेत त्यो बेला स्वदेश फर्किएका थिए, जसमा एमबीबीएस र एमडी गर्ने विद्यार्थी छन्। महामारी अगाडि अध्ययनरत कलेजले अहिलेसम्म उनीहरूलाई फिर्ता बोलाएको छैन। शिक्षा आर्जनका लागि महत्वपूर्ण 5 वर्ष पढेको कलेजमा पढाइ सकाउन नपाउने देखेपछि उनीहरूले चीन सरकारसँगै नेपाल सरकारसँग पनि गुहार मागिरहेका छन्। तर उनीहरू रोदन दुवै देशको सरकारले सुन्न नचाहँदा अहिले ती विद्यार्थीहरू घरना घाटको बनेका छन्। उता नेपाल मेडिकल काउन्सिलको सूचना अनुसार कतिपय विद्यार्थीले विदेशी कलेजमा अनलाइन मार्फत पढाइ पनि गरेका थिए। यसरी पढे बापत उनीहरूले विदेशको कलेजलाई शुल्क समेत बुझाए अनि पढाइ सकाएर इन्टर्न गर्ने तयारी गर्दा गर्दै मेडिकल काउन्सिलले मङ्सिर 10 गते अर्को सूचना निकाल्दै नेपालमा इन्टर्नसिप गर्न अनलाइन क्लासलाई मान्यता नदिने बताएको छ। बिचल्लीमा परेका विद्यार्थीहरू छनै बिचल्लीमा परेका छन्। त्यसैले मेडिकल काउन्सिल गयौँ। त्यहाँदेखि हामी चिकित्सा शिक्षा आयोग उहाँहरूले खेदाउनु हो कि हाम्रो पछि तिमीहरूको इक्विभ्यालेन्स दिने चिकित्सा शिक्षा आयोगकोमा आउँछ, अहिले जुन टियुको अन्तर्गत छ त्यो चाहिँ पछि चिकित्सा शिक्षा आयोगमा आउँछ भनेर उहाँ खेदाउनु हो। त्यहाँ पनि पुग्यौँ। त्यहाँ पुगेपछि उहाँले भने यो मन्त्रालयबाट पारित नभइकन हामी यसको बारेमा केही पनि गुनासो सुन्दैनौँ भनेर त्यहाँदेखि शिक्षा मन्त्रालय पनि गयौँ, स्वास्थ्य मन्त्रालय पनि गयौँ। सबै ठाउँमा अन्तिममा कुरा बुझ्दाखेरि त्यो अस्तिको तपाईँको 2 दिन अगाडिको चाहिँ मिटिङबाट हाम्रो के निष्कर्ष आउँछ भन्ने कुरा चाहिँ हामीले बुझेको थियौँ क्या। अनि हामी चाहिँ एकदम पोजिटिभ लगभग तपाईँको 6:30 अराउन्डमा हामी सिंहदरबार बाहिर निस्क्यौँ। अनि जस आज राति चाहिँ हाम्रो लागि केही न केही चाहिँ निष्कर्ष आउँछ भने हामी खुसी थियौँ। तर त्यो किसिमको विज्ञप्ति हेर्दाखेरि मन्त्रालयबाट त्यत्रो विज्ञहरू बसेर चाहिँ छक्क पऱ्यौँ कि त्यसमा चाहिँ हाम्रो बारेमा केही छँदै छैन। मेडिकल काउन्सिलको सूचनापछि उनीहरू निरन्तर आन्दोलनमा होमिएका छन्। कोरोना महामारीका बेलामा काउन्सिलले नै मान्यता दिएको अनलाइन पढाइलाई मान्यता नदिने बताएर काउन्सिलका पदाधिकारीहरू स्वदेशी मेडिकल कलेजलाई पोस्ने दाउमा लागेको आरोप समेत लाग्न थालेको छ। किनकि अनलाइन पढाइलाई काउन्सिलले मान्यता नदिएसँगै चीनमा लगभग पढाइ पूरा गरेका विद्यार्थीले नेपालका निजी मेडिकल कलेजमा महँगो शुल्क तिरेर पढ्नुपर्ने बाध्यता आउने हो कि भन्ने पनि देखिएको छ। तर आफ्ना माग सम्बोधन नभएस अझै सशक्त आन्दोलनमा उत्रिने चेतावनी उनीहरूको छ। हाम्रो माग चाहिँ उचित सम्बोधन भएन। हरेक ठाउँमा पुग्दा हाम्रो माग चाहिँ जायज भनेर भन्नुहुन्छ। त्यो माग चाहिँ हाम्रो जायज मागलाई पुरा उहाँले गर्नु भएन भने हामी आन्दोलनमा उत्रिनेछौँ र हाम्रो अब पढाइ यतिकै नै चौपट भइसकेको छ। हामी चाहिँ अब त्यसपछि आन्दोलनमा उत्रेर हामी अब आफ्नो भविष्य यतिकै खेर गइसकेको छ। हामी अब आन्दोलनमै बसेर अब जहिलेसम्म हाम्रो यो समस्या समाधान हुँदैन त्यति जेल चाहिँ हामी आन्दोलनमै हुन्छौँ भनेको हामी जो घोषणा गर्न चाहन्छौँ। सन् 2015 र 16 ब्याचका करिब 153 जना चिकित्सा शास्त्रका विद्यार्थी इन्टर्न गर्न पाऊँ भन्दै विगत 7 महिनादेखि गुहार मागिरहेका छन्। लाखौं खर्चिएर पढ्न गएका उनीहरू अहिले शारीरिक तथा मानसिक रूपमै शिथिल बनेका छन्। त्यसरी त हाम्रो भविष्य अन्यल अनि हाम्रो पढाइ एमबीबीएस कोर्स गर्न चाहिँ अब 10 वर्ष लाग्छ भन्ने कुरा चाहिँ हामीले विगत गर्दै आएको हो। र एउटा कुरा के पनि हो भन्दाखेरि चाहिँ यदि हामीले 2.5 मानेको भए र हामी मेडिकल कलेजमा गएको भए र हामीले 18 देखि 20 लाख 25 लाख जति लाग्छ त्यति खर्च गर्ने भए हामी चाहिँ त्यहाँ हामीलाई सिट मिल्ने
त्यो हिसाबले चाहिँ हामीलाई सिट मिल्ने रे होइन हामीले हुँदैन हामीले यही नोटिसको भरमा हामी पढ्यौँ हामीलाई पोस्टिङ दिनु न 3 सेमेस्टर हामीले गऱ्यौँ 1 सेमेस्टर 4 महिनाको हुन्छ 12 महिनाको पोस्ट होइन 12 महिना हुन्छ हामीलाई 2 महिना दिनु पोस्टिङ हो प्र्याक्टिकल हो 6 महिना हुन्छ 1 वर्षको 6 महिना हुन्छ हामीलाई त्यो हिसाबले दिनु भन्दाखेरि चाहिँ उहाँहरू नमान्ने भनेपछि त यो त पैसाको खेल जस्तो देख्यो नि त उच्च शृङ्खल क्रियाकलाप वा आत्मदाह जस्तो केही कुरा गरियो भने आफ्नो शरीरमा केही गरियो भने त्यो सम्पूर्ण जिम्मा नेपाल सरकारमाथि जान्छ चिकित्सा शिक्षा आयोगमाथि जान्छ नेपाल मेडिकल काउन्सिलमाथि जान्छ किनभने हामीलाई दुख दिने यी संस्थाहरू नै हुन्। मङ्सिर 17 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको उपस्थितिमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष तथा निर्देशक त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका उपकुलपति तथा डिन नेपाल मेडिकल काउन्सिलका अध्यक्ष तथा रजिस्ट्रार स्वास्थ्य मन्त्रालयका प्रतिनिधि सचिवहरूको बैठकले बैचलीमा परेका विद्यार्थीको अध्ययनलाई सम्बन्धित विश्वविद्यालयमै उपस्थित भए निरन्तर दिन उच्च स्तरमा पहल गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट प्रकाशित सूचनाले जहाँबाट पढाइ सुरु भएको हो त्यहीबाट सक्नुपर्ने निर्णय गरेपछि उनीहरूले अन्यत्रबाट समेत पढाइ पूरा गर्न नपाउने भएसँगै ती विद्यार्थीहरू झनै निराश बनेका छन्। काठमाडौँका सडकपेटीमा वर्षौंदेखि फुटपाथ व्यवसाय सञ्चालन हुँदै आएको छ। फुटपाथमा व्यापार गर्ने व्यापारीको सबैभन्दा नराम्रो पक्ष भनेको व्यापार गरिसकेपछि त्यसबाट निस्कने फोहोर पनि त्यहीँ छोडेर जान्छन्, जसका कारण शहरका सडक आसपास र चोकमा फोहोरको डङ्गुरले शहर नै दुर्गन्धित र प्रदूषित हुन्छ। एक रिपोर्ट। सटरको भाडा तिर्नु नपर्ने भएकोले फुटपाथ व्यवसायी काठमाडौँ उपत्यकामा च्याउ उम्रे जसरी बढेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई स्मार्ट सिटी बनाउने योजना बनाएको करिब 3 वर्ष भयो। यो योजना सुन्दा जति उत्साह छ त्यति कार्यान्वयन नहुँदा उपत्यकाको सुन्दरतामा ह्रास आएको छ। काठमाडौँको मुटु मानिने रत्नपार्क काठमाडौँ महल अगाडिको फुटपाथदेखि काठमाडौँका हरेक चोक गल्ली साँझ 5:30 बजेदेखि फुटपाथ व्यापारीले नै भरिभराउ बन्दछन्। कसैलाई पनि कानूनले फुटपाथमा व्यापार गर्न नदिने नियम छ। उनीहरू व्यापार मात्र गर्दैनन्, व्यापार गरिसकेपछि त्यहाँबाट निस्किने फोहोर त्यही जथाभावी छाडेर जान्छन्। फुटपाथका व्यापारीले न त फोहोरको पैसा नै तिर्नुपर्छ न त व्यापार गरेको शुल्क नै तिर्नुपर्छ। फुटपाथ हिँड्नका लागि बनाइएको हो, व्यापार र पार्किङ गर्नका लागि बनाइएको होइन। त्यसैले कानून बमोजिम कसैले फुटपाथमा पसल राख्नै मिल्दैन। फुटपाथ भन्न साथ त अब त्यहाँ अरू गतिविधि गर्ने कुरै भएन। यसले चाहिँ व्यवसाय त गर्यो नै होइन, व्यवसाय गरेर जुन व्यवसायबाट उत्पादन हुने जुन फोहोरहरू चाहिँ आफ्नै चाहिँ झोलामा र आफैले व्यवस्था गरेर होइन अब सम्बन्धित चाहिँ ठाउँमा अथवा चाहिँ फोहोर राख्ने ठाउँमा राखिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र चाहिँ यदि कसैले होइन अब चाहिँ अब सार्वजनिक ठाउँमा फोहोर गर्यो भने हाम्रो चाहिँ अब महानगरमा त्यसको जानकारी गराइदिनु हुन पनि म अनुरोध गर्छु। फुटपाथ व्यवसायीले शहरको सुन्दरतालाई घटाएको छ। भान्साका लागि चाहिने हरेक सामान फुटपाथमा जथाभावी बेच्न राखिएका छन्। अझै पनि काठमाडौँ महानगरपालिका भने कानूनका कुरा गर्न छाड्दैन, तर उसको काम र त्यसको परिणाम भने शून्य छ। काठमाडौँ महानगरले न कानून कार्यान्वयन गर्न सक्छ न कानूनी कुरा नै छोड्छ। यो नै काठमाडौँ महानगरपालिकाको मौलिकता बनेको छ। यसै कारण काठमाडौँ उपत्यकाका फुटपाथहरू निकै साँगुरा बन्दै पैदल यात्रुलाई हिँड्ने ठाउँको अभाव भइरहेको छ। यस विषयमा महानगरपालिकाले कहिले ध्यान दिने? प्राइम एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा सावित्री जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली देशहरूले आप्रवासीहरूसँग गर्ने व्यवहारलाई लिएर धार्मिक नेता पोपले निन्दा गरेका छन्। ग्रिसको लेसबोस टापुमा बोल्दै पोप फ्रान्सिसले युरोपेली मुलुकको संकीर्ण स्वार्थ र राष्ट्रवादको निन्दा गरेका हुन्। युरोपेलीहरूले आप्रवासीहरूको उपेक्षा गर्नुलाई सभ्यताको जहाज भत्काउने भनी आपत्ति जनाएका हुन्। पोपले पहिलो पटक 2016 मा लेसबोसको भ्रमण गरेका थिए।
आफूले पहिलो पटक युरोप जाँदाको अवस्थाभन्दा अहिले थुप्रै परिवर्तन भएकोमा समेत उनले आपत्ति जनाए। गत महिना फ्रान्स र बेलायत बीचको च्यानलमा याकेको डेङ्गी डुबेर 27 जनाको मृत्यु हुनुको कारणका रूपमा पनि उनले युरोपेली मुलुकहरूको व्यवहारलाई दोष दिएका छन्। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामले सहज जित निकाले। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको प्रदेश 1 सभापतिमा देउवा सिटौला गठबन्धनका उद्धव थापा विजयी। बागमती प्रदेशमा संस्थापन पक्षका इन्द्र बानिया निर्वाचित। कोरोनाका कारण पढाइ बीचमै छोडेर चीनबाट आएका विद्यार्थीहरूको बिचल्ली। चीन फर्किने वातावरण नभए आन्दोलन गर्ने चेतावनी। काठमाडौँको फुटपाथमा गरिने व्यवसाय अव्यवस्थित हुँदा जताततै दुर्गन्ध। पैदल यात्रीलाई सकस। काठमाडौँ महानगर मुख दर्शक। युरोपेली देशहरूले आप्रवासीहरूसँग गर्ने व्यवहारलाई लिएर धार्मिक नेता पोप फ्रान्सिस्कोको आपत्ति। संकीर्ण स्वार्थ र राष्ट्रवादले विनाश निम्त्याउने चेतावनी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।